नमस्कार, म सोनिजा मिश्रा आज फेरि हजुरहरूलाई विराटनगर दूर शिक्षा कार्यक्रममा स्वागत गर्दछु। आशा छ हजुरहरूलाई आजको क्लास पनि एकदमै इन्ट्रेस्टिङ र बुझ्ने गरी म बुझाउन सकौँ। र प्रिभियस क्लासमा हामीले टिस्युको बारेमा पढ्दै थियौँ। सिम्पल पर्मानेन्ट टिस्यु पढ्यौँ, कम्प्लेक्स पर्मानेन्ट टिस्यु पढ्यौँ, टाइप्स अफ टिस्युज पढ्यौँ, टिस्यु के हो त्यो पढ्यौँ। के थियो त एउटा सानो रिक्याप हामी जाउँ। टिस्युज के थियो त? ग्रुप अफ cells, isn't it? It is a group of cells performing similar functions, isn't it? And they are having similar structure too. टिस्यु को बारेमा पढ्दाखेरि हामीले के जानिम त? टिस्यु के रहेछ त? ग्रुप अफ सेल्स performing together a particular task or a function, जे पनि भन्दा हुन्छ है। भनेपछि यहाँ इन्भल्भमेन्ट कसको हुँदो रहेछ त? यहाँ इन्भल्भमेन्ट ग्रुप अफ सेल्स को इन्भल्भमेन्ट भइरहेछ। यो सेल्स यो सेल 1, सेल 2, सेल 3 हैन, यो सबै सेल्सहरु के भयो त? ग्रुप फर्म भयो अनि एउटा टिस्यु को फर्मेसन भयो। के को फर्मेसन भयो? टिस्यु को फर्मेसन। त्यसैगरी यो टिस्यु अब फेरि ग्रुप अफ टिस्युज यदि कम्बाइन भएर अर्गन को फर्मेसन गर्छन् हैन। अर्गन हार्ट भयो, लङ्स भयो, किडनी भयो है। यो फेरि एउटा अर्गन सिस्टम जसलाई हामी डाइजेस्टिभ सिस्टम भन्छौँ, सर्कुलेटरी सिस्टम भन्छौँ, रेस्पिरेटरी सिस्टम भन्छौँ। यो सिस्टमहरुको बारेमा हामी अगाडि पनि पढ्ने गर्नेछौँ। र यो टिस्युको बारेमा पढ्दाखेरि हामीले के जानिम त? कि टिस्युमा प्लान्ट टिस्यु र एनिमल टिस्यु को वास्ट डिफरेन्स हुँदो रहेछ है। प्लान्ट टिस्यु र एनिमल टिस्युमा डिफरेन्स धेरै नै छ। प्लान्ट टिस्यु इट्स इन सिम्पल अर्डर, यसको स्ट्रक्चर जुन छ एकदम सिम्पल म्यानरमा हुन्छ। र एनिमल टिस्यु पढ्दाखेरिमा हामीले के पढ्यौँ त? एनिमल टिस्यु एउटा कम्प्लेक्स स्ट्रक्चर फर्म गरेको हुन्छ है। अब एनिमल टिस्युलाई किन एनिमल टिस्युको कम्प्लेक्स स्ट्रक्चर हुन्छ भन्दाखेरि एनिमल टिस्युको कम्प्लेक्स स्ट्रक्चर हुनुको कारण मल्टिपल टास्क गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट टाइप प्लान्ट टिस्युमा अलिक कम्ती हुन्छ, तर एनिमल टिस्युमा धेरै नै टास्कहरु परफर्म गर्नुपर्ने हुन्छ। र त्यो एनिमल टिस्युले के गर्छ त? एनिमल टिस्युमा के हुन्छ त? एनिमल्समा जुन पनि टिस्युज हुन्छन् तिनीहरूले एकदमै फङ्क्सन्स, कुनै पनि फङ्क्सन्सहरूलाई एकदमै रेगुलर म्यानरमा र एउटा इरेजिस्टिबल म्यानरमा लैजानुपर्ने हुन्छ। र त्यही भएर एनिमल टिस्युको कम्प्लेक्स स्ट्रक्चर हुनुको कारणै त्यो हो। अब यो युटिलिटी के छ त मल्टिसेलुलर अर्गानिजमको? कहाँ युज हुन्छ यो मल्टिसेलुलर अर्गानिजम्सको? मल्टिसेलुलर अर्गानिजम्समा के हुन्छ त? युनिसेलुलर अर्गानिजम र मल्टिसेलुलर अर्गानिजम हामीले पहिला नि पढिसकेका छौँ। युनिसेलुलर भनेको कम्पोज्ड अफ सिंगल सेल राइट, अनि मल्टिसेलुलर भनेको मोर देन वन सेल हैन। अब मल्टिसेलुलर अर्गानिजममा वी ह्युमन बिङ, इजन्ट इट? वी क्यान गिभ अ सिम्पल एक्जाम्पल, वी ह्युमन बिङ। यो मल्टिसेलुलर अर्गानिजममा पढ्दाखेरि हामीले के पढेको थियौँ कि यो डिफ्रेन्ट सेल्स छ है। यो सेल्सहरुले के गर्नुपर्ने हुन्छ त? यो सेल्सका आफ्ना फंक्सन छन्। यसको भिन्दै फंक्सन हुन्छ, यसको भिन्दै फंक्सन हुन्छ, यसको भिन्दै फंक्सन हुन्छ, यसको भिन्दै फंक्सन हुन्छ। यो सबै फंक्सन परफर्म गरेर एउटा मल्टिसेलुलर अर्गानिजमको निर्माण हुन्छ है। युनिसेलुलरमा त्यसैगरी के हुन्छ त? युनिसेलुलरमा के हुन्छ? त्यही एउटा सिंगल सेलले पुरै फंक्सन्स बडीमा भइरहेको जुन पनि यो, फर एक्जाम्पल एउटा एमिबा एउटा बेस्ट एक्जाम्पल हो युनिसेलुलर अर्गानिजमको। एमिबाको काम के हो त? त्यो एउटै एमिबा सिंगल सेलले बनेको। प्रिभियस क्लासमा हामीले पढेको थियौँ कि एमिबाको सेप कस्तो हुन्छ त? इरेगुलर सेप हुन्छ है। हामीले जस्तो बनायौँ त्यस्तै भन्छ यो एमिबा हो है। भनेपछि यो एमिबामा यो सिंगल सेलले बनेको र यही सिंगल सेल यहाँ भइरहेको सबै फंक्सन्स क्यारी आउट गर्ने काम कसको हो त? त्यही सिंगल सेलको। तर मल्टिसेलुलरमा के थियो त? डिफ्रेन्ट सेल्स थियो है। डिफ्रेन्ट सेल्स रहेछ डिफ्रेन्ट फंक्सन्स परफर्म गर्नुको लागि। यही हो मल्टिसेलुलर अर्गानिजम्सको है। प्लान्ट टिस्युमा अब हामी आउँ।
प्लान्ट टिस्यू पढ्दाखेरि हामीले पढ्यौँ सिम्पल पर्मानेन्ट टिस्यू, कम्प्लेक्स पर्मानेन्ट टिस्यू हैन। अब स्पेशल टिस्यू भनेको के हो त्यो पढ्छौँ। ओके, यो चाहिँ रिक्याप थियो। अब सिम्पल, सरी आइ एम सो सरी, सिम्पल हैन स्पेशल है। सिम्पल र कम्प्लेक्स त पढिसक्यौँ। अब हामी जुन पढ्छौँ त्यो छ स्पेशल। स्पेशल टिस्यूको बारेमा पढ्छौँ र यो स्पेशल टिस्यू भनेको साँच्चीकैको स्पेशल हो त? हो, साँच्चीकैको स्पेशल हो। स्पेशल टिस्यू हामीले पढेछौँ होला भस्कुलर बन्डल्स। भस्कुलर बन्डल्स क्लास 7 मा पनि थियो भस्कुलर बन्डल्स भनेर है। यो भस्कुलर बन्डल्स, भस्कुलर शीथ या भस्कुलर टिस्यू जे पनि भन्दा हुन्छ यसलाई, त्यो पढेको थियौँ। के थियो त त्यसको नाम? याद गरौँ, जाइलम फ्लोएम हैन। यो भस्कुलर टिस्यू थियो। यो के हो त? भस्कुलर टिस्यू, त्यही भएर यसलाई स्पेशल टिस्यू भनिन्छ है। भस्कुलर टिस्यू, जाइलम र फ्लोएम। अब जाइलमको काम के हो त र फ्लोएमको काम के हो त है? अब जाइलमले के गर्छ त? यो चाहिँ जाइलम एउटा यस्तो भस्कुलर टिस्यू हो जसको काम यो हो कि वाटर र मिनरल्सको ट्रान्सपोर्टेसन गर्ने है। वाटर र मिनरल्सको ट्रान्सपोर्टेसन गर्ने है। है। अब फ्लोएमको काम के हो त? फ्लोएमको काम के हो त? फुड ट्रान्सपोर्टेसन गर्ने। फ्लोएमको काम के हो? फुडको ट्रान्सपोर्टेसन गर्ने। कसको काम हो त? फ्लोएम भस्कुलर टिस्यूको काम हो है। ल प्लान्ट टिस्यूमा पढ्यौँ हामीले मेरिस्टेमेटिक टिस्यू, पर्मानेन्ट टिस्यू। मेरिस्टेमेटिक टिस्यू के थियो त? द सेल्स विच आर क्यापेबल अफ सेल डिभिजन है। पर्मानेन्ट टिस्यूमा पढ्दाखेरि के पढ्यौँ त? सेल्स विच आर इनक्यापेबल अफ सेल डिभिजन हैन। अब पर्मानेन्ट टिस्यूमा पढ्दाखेरि पर्मानेन्टलाई फर्दर क्लासिफाई गरियो टु टाइप्समा, सिम्पल र कम्प्लेक्स हैन। सिम्पल के हो त? टिस्यू विच इज कम्पोज्ड अफ सिंगल टाइप अफ सेल, भनेपछि एउटै टाइप अफ सेल। यहाँ सिंगल सेल भनेको छैन, सिंगल टाइप अफ सेल भनेको छ है। टाइप अफ सेल, सिंगल टाइप अफ सेल। अब कम्प्लेक्स गर्दाखेरि के हो? कम्प्लेक्स पर्मानेन्ट टिस्यू पढ्दाखेरि हामी के बुझ्यौँ त? टिस्यू विच इज कम्पोज्ड अफ मोर देन वान टाइप अफ सेल हैन। मल्टीसेलुलरमा पढ्दाखेरि इट इज कम्पोज अफ मोर देन वान सेल, वान टाइप अफ सेल थिएन। तर यहाँ कम्प्लेक्स पढ्दाखेरि मोर देन वान टाइप अफ सेल। अब सिम्पललाई फेरि फर्दर डिभाइड गरियो प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमामा हैन। र यो प्यारेन्काइमा र कोलेन्काइमा टुगेदर दे फर्म अ क्लोरेन्काइमा, जहाँ चाहिँ क्लोरोप्लास्ट पाइन्छ। अगाडि पढ्छौँ हामी यसको क्यारेक्टरिस्टिक्सहरू। र कम्प्लेक्समा के थियो त? जाइलम र फ्लोएम। जाइलम र फ्लोएम हो, मैले यही भन्न खोजेको हो, जाइलम र फ्लोएम। यो जाइलम के हो त? वाटर एन्ड मिनरल्स ट्रान्सपोर्टेसन हुने भस्कुलर टिस्यू हो है। र फ्लोएम चाहिँ के हो त? फ्लोएम के हो त? फुड ट्रान्सपोर्टेसन हुने, फुड ट्रान्सपोर्ट हुने एउटा भस्कुलर टिस्यू हो, भस्कुलर शीथ हो है। अब जाइलमको कम्पोनेन्ट्स छ के त? जाइलम, भेसल र ट्र्याकिड्स। जाइलम, भेसल र ट्र्याकिड्स। त्यसै गरी फ्लोएमको पनि कम्पोनेन्ट्स छ, सिभ ट्युब्स र कम्पेनियन सेल्स। सिभ ट्युब्स र कम्पेनियन सेल्स है। अब सिभ ट्युब र जाइलम, भेसल र ट्र्याकिड्स यो के थियो त? मेन कम्पोनेन्ट्स अफ जाइलम हैन। जाइलम, भेसल्स र ट्र्याकिड्स के हुन् त? जाइलमको मेन कम्पोनेन्ट्स हुन्। र फ्लोएमको मेन कम्पोनेन्ट्स के हुन् त? सिभ ट्युब्स र कम्पेनियन सेल्स। सिभ ट्युब्स र कम्पेनियन सेल्स हो। त्यसै गरी अब यो स्पेशल टिस्यूको क्यारेक्टरिस्टिक्स के हो यो पढ्छौँ है। स्पेशल टिस्यू भनेको के हो यहाँ भनेपछि मैले के भने, स्पेशल भन्नु बित्तिकै यो हुन त साँच्चीकै यो स्पेशल टिस्यू हो। किनभने यही टिस्यू है, यही टिस्यूले गर्दाखेरि प्लान्ट्सले आफ्नो फोटोसिन्थेसिस प्रोसेस क्यारी आउट गर्न सक्छ। यही टिस्यूले गर्दाखेरि होल प्लान्ट्समा भइरहेको जुन पनि मेटाबोलिक फङ्सन्स हो, जुन पनि पर्फर्मेन्स हुन्छ, त्यो सबैको
को यो सबै काम एउटा रेगुलर म्यानरमा स्मुथ म्यानरमा कन्भिनियन्टली लैजाने काम कसको हो त यही फ्लोएमको हो र यही जाइलमको हो है जाइलम पढ्दाखेरि हामीले के बुझ्यौं जाइलमको मेन कम्पोनेन्ट के हुन् त जाइलम भेसल्स है जाइलम योलाई एक्जाइलम पढ्ने हैन यो जाइलम हो जाइलम भेसल्स र ट्र्याकेट्स है अब फ्लोएम पढ्दाखेरि हामीले के पढ्यौं फ्लोएमको दुईटाका मेन कम्पोनेन्ट के हो त सिभ ट्युब्स र कम्पेनियन सेल्स हैन सिभ ट्युब्स र कम्पेनियन सेल्स है यही कम्पोनेन्ट्सले गर्दा प्लान्ट टिस्युमा प्लान्टले एकदम आफ्नो मेटाबोलिक फंक्शन्सहरु जुन पनि छ त्यसलाई टुगेदर इन अ कन्भिनियन्ट म्यानरमा परफर्म गर्न सक्छ है अब म के भन्न चाहन्छु भने स्पेशल टिस्युको यही स्पेशल टिस्यु यहीसम्म हुन्छ है प्लान्ट टिस्युको बारेमा हामीले सबै पढिसक्यौं प्लान्ट टिस्यु यहीसम्म छ है अब अगाडि बढौं एनिमल टिस्युको बारेमा एनिमल टिस्यु के हो एनिमल टिस्युको टाइप्स के हुन् हामीले पढेका थियौं है एनिमल टिस्युमा डिफरेन्ट टाइप्स अफ सिस्टम हुन्छ नर्भस सिस्टम circulatory system respiratory system skeleton system muscular system है नर्भस सिस्टम सर्कुलेटरी सिस्टम रेस्पिरेटरी सिस्टम र मस्कुलर सिस्टम स्केलेटन सिस्टम र मस्कुलर सिस्टम स्केलेटन सिस्टम पढ्दाखेरि हामी स्केलेटन सिस्टममा के जान्छौं त बोन्सहरुको बारेमा कार्टिलेजहरुको बारेमा जोइन्ट्सहरुको बारेमा के हो कति टाइप्स अफ बोन्स छ यो त हामीले सानैदेखि पढिरहेका छौं कि हाउ मेनी बोन्स आर देयर 206 राइट हाउ मेनी बोन्स आर देयर 206 बोन्स हैन अब स्केलेटन सिस्टम केले फर्म भएको हो त स्कल भन्ने थाहा छ होला क्रेनियम पनि भन्छ स्कललाई स्कल सुनेछ होला हैन टाउको ब्रेन राइट नाउ स्कलमा कुन बोन्सहरुको बारेमा पढ्छौं स्कल इट इज मेड अप अफ 14 बोन्स हाउ मेनी बोन्स 14 बोन्स राइट यो कति कुन बोन्सले बनेको हो त है त्यो पढ्ने छौं अगाडि र अब स्केलेटन पढिसकेपछि हामी फेरि मस्कुलर सिस्टममा जान्छौं मसल्स कसरी कन्ट्र्याक्ट र रिल्याक्स हुन्छ हाउ डज मसल्स परफर्म देयर वर्क्स राइट यिनीहरुको बारेमा पढ्छौं र नर्भस सिस्टमको बारेमा पढ्छौं न्यूरोन के हो हामीलाई थाहा छ नर्भस सिस्टममा हामी सबभन्दा पहिला पढ्ने कुरा के हो त न्यूरोन हो किन बिकज न्यूरोन इज द स्मलेस्ट युनिट अफ नर्भस सिस्टम हैन जसरी हाम्रो ह्युमन बडी छ ह्युमन बडीको स्मलेस्ट युनिट के हो त सेल हो राइट त्यसरी नै नर्भस सिस्टमको स्मलेस्ट युनिट के हो त न्यूरोन हो र यो न्यूरोन केले बनेको हो त न्यूरोनका पार्ट्सहरु के हुन् एक्सन छ यसमा डेन्ड्राइट छ यसमा माइलिन शीथ छ यसमा होल सेल बडी छ यो न्यूरोन कसरी यो न्यूरोनको स्ट्रक्चर कस्तो हुन्छ न्यूरोनको स्ट्रक्चर लङ एन्ड ब्रान्च्ड हुन्छ है याद राख्नु र न्यूरोन जुन हुन्छ हाम्रो न्यूरोनको स्ट्रक्चर लङ एन्ड ब्रान्च्ड हुन्छ एउटा
लङ एन्ड ब्रान्च्ड के भन्ने हो लङ एन्ड ब्रान्च्ड हुन्छ धेरै ब्रान्चेस निस्केको हुनाले यसलाई लङ एन्ड ब्रान्च भनिएको हो है न्युरोनको स्ट्रक्चर त्यस्तो हुन्छ अब न्युरोनमा एक्जोन हुन्छ माइलिन शीत हुन्छ सेल बडी हुन्छ यो सबै म अगाडि हजुरहरूलाई डायग्राममा देखाउँदाखेरि पढाउँछु र अब सर्कुलेटरी सिस्टम सर्कुलेसन भनेपछि ब्लड सर्कुलेट हुने हो है ब्लडको सर्कुलेसन हुने हो बडीमा बडी कुनै पनि बडीमा ब्लडको सर्कुलेसन हुने हो कसरी सर्कुलेट हुने है कसरी चाहिँ सर्कुलेसन हुन्छ कसले सर्कुलेट गर्छ कसले प्युरिफाई गर्छ है यिनीहरूको बारेमा सर्कुलेटरी सिस्टममा पढ्छौँ र नेक्स्ट रेस्पिरेटरी सिस्टम रेस्पायर गर्नु त एभ्री लिभिङ अर्गानिजम्स अन दिस अर्थ दे हेभ टु रेस्पायर right they need to respire isn't it so respiration र skeleton र muscular अब हामी आउँ सबभन्दा पहिला skeleton सिस्टममा हामीले के कुरा जान्नु पर्ने हुन्छ सबभन्दा पहिला skeleton सिस्टममा हामी जान्नु पर्ने कुरा के हो त कि how many bones are there in a human body so in a human body how many bones are there are 206 bones. How many bones? So the whole skeleton, okay, the whole human skeleton is made up of how many bones? 206. You can imagine how large number it is, right? 206 bones it is made up of, and the number of facial bones. Number of facial bones. How many facial bones are there? 14. How many? 14, right? 14 facial bones are there. In what am I talking about? I am talking about the human skeleton. I am talking about the human skeleton. Whenever we talk about the word skeleton system, it means that the whole human skeleton we are talking about. Then how many bones are there? 206 bones, right? अब यो नर्भस टिस्यू को काम के हो त नर्भ इम्पल्स पास गर्ने र यहाँ नर्भ इम्पल्सेस कसले पास गर्छ Who does this work? There are nerves in our body, right? We can see the nerves. We can see the nerves because it's little bit transparent, right? So these nerves, what it does, it carries the impulse, it carries the messages, and it just sends to the skull, that is brain part, and then they perform any function. For example, this is very it is stimuli. We know about stimuli. Stimuli ka bare ma tha cha hola. What is this stimuli? It reacts. It responses when acted to the stimuli. What is it? For example, हामीले एउटा कसैलाई पिन्च गर्यौं. पिन्च गर्दाखेरि के हुन्छ? पिन्च गर्दाखेरि हामी we just respond it, right? Yeah, whatever. We just give some response. So that is, it means that the nerve impulses, it is transferring the message to the brain part. है यो ब्रेनलाई के गर्यो त इम्पल्स ट्रान्सफर गर्यो मेसेज ट्रान्सफर गर्यो सिग्नल ट्रान्सफर गर्यो यो के हो त ट्रान्सफरिङ अफ मेसेजेस भयो ट्रान्सफर्मेसन अफ सिग्नल्स भयो यो ट्रान्सफर भएपछि थाहा पायौं कि कसैले चिमाटेको रहेछ भनेर है So that's the work of it. Now the whole skeleton system, in this skeleton system we are going to talk about joints. Joints क्या होता? When two bones are connected to each other, or when the number of bones are connected, it is joints, right? Two types of joint हुन्छ, एउटा movable joint हुन्छ, एउटा immovable joint हुन्छ है. जसरी muscles मा पढ्दाखेरि voluntary muscles र involuntary muscles हुन्छ. के हो voluntary muscles भनेको? के हो involuntary muscles भनेको?
Voluntary muscles भनेको के हो त? The muscles which can be moved with our own will. Means हामीले move गर्न सक्छ. For example, the hand. We are moving, right? यो hand movement के हो त? यो muscles हामीले move गर्न सकिरहेछ. So this is movable muscles, isn't it? Now involuntary, that is movable means voluntary muscles, right? Involuntary के हो त? That we cannot move through our own will, isn't it? So that is involuntary muscles. यहाँ joints मा पनि movable joints र immovable joints हुन्छ भनेपछि कुनै joints लाई हामी move गर्न सक्छौं, कुनै joints हरुलाई हामीले move गर्न सक्दैनौं. For example, this elbow, okay, or we can talk about the knees also. यो के हो त? जहाँ different bones they are connected, यो लाई joints pain हुनु भन्छ नि. So why our joints pains? Why is it so? किन joints मा pain हुन्छ? This is all because of lack of calcium in our body, right? We are not intaking the calcium amount that our body needs. This is the reason this is the reason why this is the reason that our joint starts paining. Okay, now this joints is divided into two, that is movable joints and immovable joints, right? Movable, immovable. So this is the points, this is the joints, that is this is the types of the joints. Okay, now movable means which can be moved. Okay, for example, this elbow portion can be moved. Yes, we can rotate it, it's movable. Knee, yes, we can rotate our legs, right? If we rotate our legs, obviously can the knees move? No, knees are not moving, but we can move that portion of muscle. We can move the portion of the leg that in that manner, isn't it? So in further classes we'll be studying about the more types of bones, more types of systems, that is the types of systems, that is nervous system, respiratory system, and many more systems will be muscular system. We'll be learning about these systems. Okay, in our further class. आजको लागि यति नै, धन्यवाद. आशा छ हजुरहरुलाई एकदमै रमाइलो र एकदमै बुझ्ने गरी मैले पढाएको छु. Thank you.